तिमीले पराई ठानेपछि पराई हुन के भयो र तिम्रो मेरो बिचको नाता भन्नु पनि के रह्यो र कति जल्छौ आरिसले अझै जल्दै गर म त हिँड्छु आफ्नै बाटो खुट्टा तान्दै गर रेग रेसा सारे रगे रेग रेसा एउटा कुटे जस्तो गर्छौ अर्को रोए जस्तो गर्छौ एउटा घचेटे जस्तो गर्छ अर्को अलि पर सर्छ तिमी हाम्रा हात काट्छौ र चम्चाले खुवाउँछौ दिउँसो कम्बल बाँड्छौ र राति घरमा आगो लगाउँछौ तिम्रो सक्कली अनुहारबाट हामी बेखबर आँखा चिम्लेर तिम्रो जय जयकार गर्छौँ त हामी दुःख पाउँछौँ यी सब तिम्रा नाटकहरू हुन् हामीलाई सब थाहा छ तिमीहरू मिलेर आपसमा अवसरको साझेदारी गर्छौ आज यो देश यस्तै भइरहेको छ सम्मान्य सभा महोदय यस्तो पनि हुँदो रहेछ कहिले कहिले भनेर गीत गाएर बसिराखेको छ बरु उडायो सबै सपनाहरू हुरीले भन्ने गीत गायो भने नि नेपाली काङ्ग्रेस र नेकपा एमालेका बिचमा भएको सम्झौता होइन सहमति हो संसदीय प्रणाली र संविधान बनाउने दलहरूकै संसदीय प्रणाली र संविधानप्रति किन त्यति अविश्वास प्रेम एउटासँग गर्ने लिभिङ टुगेदर अर्कोसँग नगर्ने यो पनि सहमति भएको छ हामी बिचमा किन यो प्रणालीले र संविधानले काम नगर्ला र फेरि चार दिनमा अर्को पल्टुरान जन्मेला भनेर डराउनुहुन्छ गीतकार आनन्द अधिकारी सङ्गीतकार निम भद्राचार्य र रामकृष्ण ढकालको एउटा गीतको चार पाँचवटा हरफबाट सुरु गर्ने विचार गरेँ यो गीतले के भन्दो रहेछ भने सभामुख महोदय ओह्राली लागेको हरिणको चाल भो बाँचुन्जेलसम्म पनि मरेकै हाल भो छल गर्यो मायाले त्यो जोडी देख्दा सबैले भन्थे ईश्वरकै बर पाएको माया त रहेछ धारिलो छुरा रेटिनै पर्यो नि रेटिनै पर्यो नि यतिले सकिएन अझै दुई तिन हरफ छ सभामुख महोदय बासै उठाउने कस्तो यो खेल भयो बासै उठाउने कस्तो यो खेल भयो जीवनमा धेरै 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 नै झेल भयो छल गर्यो मायाले सबैको देख्छु हाँसी र खुसी शिखरको बाटोमा आफ्नो त बरै भाग्य नै फाट्यो मायाकै फाटोमा दुई चारै दिनको त्यो मृग तृष्णा के देख्नु पर्यो नि के देख्नु पर्यो नि झिरैमा उनेको माथि झैँ हाल भो जिन्दगीदेखि अब खुसी नै पार भो छल गर्यो मायाले यो मैले 28 गते यो सदनबाट यो सरकारबाट बिदा लिँदै हुनुभएको सम्माननीय प्रधानमन्त्री कमरेड पुष्पकमल दाहालप्रति समर्पित यो गीतलाई मैले गरेँ उहाँहरूलाई कुनै नियमापत्ति भए यसबाट भरे डिलेट गरिदिए पनि मलाई कुनै इगो छैन प्रधानमन्त्रीले काने खुसीमा एउटा गाउँ खाने कथा यसो भनिदिनु भयो त्यसपछि राजीनामा हुत्रुकेमा जतनसँग राखेर साथीहरू फर्किनु भएको छ किन तर्सिनु भएको त्यसैले नतर्सिनको लागि र पल्टुरामहरूलाई पनि विश्वास गरिदिनको लागि अनुरोध गर्दछु आजकल यो सदन निकै रोचक भएको छ निकै रमाइलो भएको छ कविता सुनिन्छ गीत सुनिन्छ कुनै दिन त्यहाँ अगाडि नाच पनि हेर्न सकिएला हगि सदन रोचक भएको छ एक अग्रज नेता जो पटक पटक सम्माननीय भइसक्नुभयो माननीयज्यूले सदनको भर्याङबाट ओर्लिँदै गर्दा बाहिर केही पत्रकारहरूले उहाँलाई सोध्नुभयो कि तपाईँ पनि प्रधानमन्त्री बन्न लाग्नुभएको हो उहाँले भन्नुभयो कि होइन यो वर्ष त कम्तीमा होइन त्यसको 10 घन्टापछि मध्यरातमा कुनै व्यापारीको घरमा गएर हस्ताक्षर भयो अब उहाँकै दलको के सांसदले हामीलाई नैतिकताको प्रश्न सोध्नुहुन्छ अब के गर्ने भन्नुहोस् कुन्ती मुक्तानले शिलबहादुर मुक्तानमा सङ्गीतबद्ध एउटा गीत चाहिँ भन्नुभएको छ कति जल्छौ आरिसले अझै जल्दै गर म त हिँड्छु आफ्नै बाटो खुट्टा तान्दै गर रेग रेसा सारे रगे रेग रेसा गङ्गा नदीको किनारमा एकजना पण्डितले बिहानै उठेर ध्यानमग्न भएर चाहिँ स्नान गरेर चाहिँ ध्यानमग्न भएका रहेछन् त्यस बेला एउटा गोही चाहिँ आहाराको खोजी बाहिर राखेको बेलामा पण्डितलाई देख्यो उनी अग्लो ठाउँमा थिए खान त सकेन तर पण्डितलाई खुसी पार्नुको लागि उसले चाहिँ मोतीका दानाहरू चाहिँ छर्किदिएछ पण्डितको ध्यान खुल्यो र मोतीको दाना देखेपछि पण्डितले यो मोती चाहिँ कहाँबाट आयो भने उसले छाम्न लाग्यो हेरे यताउति कसैले देख्छ कि भनेर हेर्न थाले तर गोहीले के भन्यो भने त्यसमा केही नगर्नु यहाँ कोही पनि छैन तपाईँ र म मात्रै छु मैले देखेको छु या तपाईँ हुनुहुन्छ त्यस कारण खत्तीमा राख्नुहोस् भनेर भन्यो बरु अरू धेरै अरू पनि चाहिन्छ भने म दिन्छु भनेर भन्यो र पण्डितले चाहिँ तपाईँ को किन यस्तो भन्दाखेरि म त त्रिवेणी धाममा गएर चाहिँ स्नान गर्न खोजेको थिएँ तीर्थ जान खोजेको थिएँ बाटो बिरारी यहाँ आएको छु मैले बरु मलाई
तपाईँले बाटो सिकाइदिनुहुन्छ भने सिकाइदिनुहोस् भन्दाखेरि बाटो यहाँबाट त्यहाँ जान्छ भनेर हुँदैन, त्यो चाहिँ टाढा छ भनेपछि त्यसमा पनि केही फरक पर्दैन, म तपाईँले बोक्छु, मेरो कानमा चढेर तपाईँ चाहिँ हेर्नुहोस्, तपाईँले बाटो सिकाउँदै गर्नुहोस्, म त्यहाँ लैजान्छु भनेपछि पण्डित चाहिँ अरू धेरै मोतीका दानाका चाहिँ लोभले गोहीको कानमा चढे र नदीमा जाँदै गर्दाखेरि ठुलो भुल्काहरू आए, आउने बेलामा चाहिँ भुल्काले चाहिँ गर्दा पण्डितजी चाहिँ डराउनु भयो, भनेपछि चाहिँ गोही चाहिँ हाँस्यो, तपाईँ मूर्ख बाहुन, मैले त मेरो स्वार्थको लागि लिएको थिएँ भनेर उसले चाहिँ केही के गर्यो भने पण्डितको त्यहीँ चाहिँ उसले आहारा गर्यो। म के मात्र कामना गर्छु भने अब एउटा पण्डित त स्वर्ग गए पनि नर्क गए पनि सँगै जाउँला भनेर भनेको हो, नर्कमा छोडेर गएपछि उनी जिल्लो परिहाले, अब अर्को पण्डित फेरि कतै गोहीको त्यो नदीमा नदीमा किनाराबाट जाँदाखेरि त्यो भुल्कामा परेर ज्यान गुम्ला कतै त्यस बेला चाहिँ याद गर्न होला, म यति मात्र कामना गर्न चाहन्छु। र यसो भन्दै गर्दाखेरि जस्तो कि यहाँ अब गीतहरू आउँदै गर्दा अन्त्यमा मुरलीधरले एउटा गीत गाउनु भएको छ, मुरलीधरले उडायो सपना सबै हुरीले भन्ने गीत कहिले काहीँ चरितार्थ नबनोस् म यो कामना गर्न चाहन्छु। केमा आपत्ति हो पहिला त्यो बताउनुहोस् बान्जीजी, एकैछिन बान्जीउ तपाईँ रहनुहोला। त्यो त्यहाँको मूर्खलाई भनेको सबै बाहुनलाई भनेको होइन, त्यसैले अगाडि जाउँ मान्यजीहरू। विषय प्रसङ्गले अन्यथा हुन गएकोमा म क्षमा चाहन्छु, म त्यसैले चाहिँ बाहुनलाई त्यस्तो भन्नु खोजेको होइन मान्य सदस्य। मन्त्री परिषदलाई नै बेचेन बनाएर बेच्ने प्रक्रिया सिकाउने बेचनहरूको एजेन्टहरूको बारेमा कुन समिति बनाउने? अहिले हेर्दा संसदमा यो दुई चार दिनको संसद दोहोरीको हो कि भन्ने लागिरहेछ। यताबाट एउटाले एउटा आन हालेको छ, अर्काले गीत गाएको छ, यो गीत गाउँदैमा यो संसदको हाम्रो अवधि जाने हो कि वर्षमा तिन तिनचोटि चार चारचोटि सरकारै बदल्ने, कहीँ राष्ट्रिय सरकार, जहिले पनि राष्ट्रिय सरकारका कुरा मात्रै आउँछन्, राष्ट्रिय सरकार बनाउँदा राष्ट्रिय सरकार काम गर्दा तीन महिना नचल्ने के सरकार हो त्यो? त्यसकारणले यस्तो तरिकाले यो राष्ट्रिय हुने हो कि, यो काम भएन भने त अराष्ट्रिय हुन्छ कि, यो के हो? यो विधि प्रक्रियामा कमसे कम एक प्रति अर्काको विश्वासै नरहने, एकले अर्कालाई खेलाइरहने, एकले अर्कालाई गाली गरिरहने, र अलि तत्काल सरकारमा सहभागी भए बडा गजबको पार्टनर भन्ने, अलिकति पर जान साथ त्यसैको विरोध गर्न पर्ने, अनि यो देशको दुर्भाग्य हो कि, यो देशलाई माथि लैजाने हो कि, अब यो देशलाई समाप्त पार्ने हो।